Runway बाटो चिप्लिए र सौर्य एयरलाइन्सको जहाज दुर्घटना बुधवार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाज केही मिनेटमै दुर्घटनाग्रस्त बनेको हो नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार जहाजमा 19 जना रहेको र 18 जनाको मृत्यु भएको छ घटनास्थलमा सुरक्षाकर्मीद्वारा उद्धारको कार्य चलिरहेको छ नेपाल विगत 10 वर्षदेखि युरोपियन सेफ्टी एजेन्सीको ब्ल्याकलिस्टमा रहेको छ कमजोर सेफ्टी रेगुलेसनका बावजुद विश्वका 23 वटा देश ब्ल्याकलिस्टमा छन् नेपाली आकाश उडानका लागि कति असुरक्षित छ भन्ने अहिलेसम्मका दर्जनौं घटनाले पुष्टि गर्दछ जहाज अहिले अहिले भर्खर एक मिनट भएको छैन एक्सिडेन्ट भयो है जहाज नेपालकै डोमेस्टिक होला कुन एयरलाइन्स हो थाहा छैन यहाँ अहिले म खिचिराखेको छु त उडायो नि त हो सबै साथै सकिहाल्यो नि सबै।